आज हामी यसरी यो टिस्टा बजारको यो चोकमा बाटोमा भेला हुनुको एउटा विशेष औचित्य छ, किनभने गत 27 तारिकको दिन आइतबार 5:30 बजी टिस्टा बजारदेखि केही मास्तिर अवस्थित नक्सगोलाई भ्यू पोइन्ट मुनतिर हाम्रो क्षेत्रको दुईजना दम्पति खड्कबहादुर छेत्री अनि उहाँको श्रीमती पवित्र छेत्रीको शव पाइयो। उहाँहरू सधैँ जस्तो बिहान घाँस काट्नु जाँदाखेरि 8:30 बजी र दिनभरि उहाँहरू फर्केर आउनु भएन र त्यो पछि घर परिवारका मान्छेले आफन्तजनले उहाँलाई बेलुका गएर खोज्नु जानुभयो र जाँदाखेरि चाहिँ त्यो नक्सागोलाई भन्ने ठाउँमा जो भ्यू पोइन्टदेखि मुनिपट्टि पर्छ त्यहाँ चाहिँ उहाँहरूको एकदमै शङ्काजनक अवस्थामा उहाँहरूको दुई दम्पतिको चाहिँ मृतदेह फेला पर्यो। र सुरुमा चाहिँ गाउँले पक्षले परिवार पक्षले हामी सबैले के सोच्यौँ भन्दाखेरि अब अहिले मान्छेको हल्ला छ, चहल पहल छ, त्यो ठाउँमा धेरैवटा जङ्गली जनावर निस्किन्छ, बाघ चितुवा भन्ने मान्छेले शङ्का गरे। तर बडीको जुन स्ट्रक्चर हेर्दाखेरि, बडीको पोस्चर हेर्दाखेरि र बडीमा उहाँको त्यो मार्कहरू हेर्दाखेरि चाहिँ यो चाहिँ कुनै जङ्गली जनावरको एटेकबाट अथवा आक्रमणबाट मृत्यु भएको होइन। तर सरासर हेर्दाखेरि पनि हुन त अहिले पोस्टमार्टम रिपोर्ट आइहालेको छैन, फरेन्सिक रिपोर्ट पनि आइहालेको छैन, तर पनि यो कुनै मान्छेले कुनै असामाजिक तत्त्वले गरेको एकदमै निन्दनीय घटना हो। र योभन्दा अघि पनि टिस्टामा सायद 5-6 महिना अगाडि बाहिरबाट आएर यहाँ काम गर्ने दुईजना के अरे कामदारको हत्या भएको र लगतै आजको दिनमा हिजो 27 तारिक आएर गत 27 तारिकको दिन यो हत्याकाण्ड हो भन्ने हाम्रो ठहर पनि छ, किनभने परिवार पक्ष स्वयंले पनि त्यो लास्टको अवस्था हेर्दाखेरि यो चाहिँ कुनै जङ्गली जनावरले आक्रमण गरेर मारिएको होइन तर हत्यै भएको भने परिवार पक्षको पनि ठहर छ। अनि हामी आज उपस्थित सम्पूर्ण टिस्टाको नागरिक समाज, आज यहाँ तपाईँले हेर्नुहोस् यहाँ कमसेकम 9-10 वटा सामाजिक सङ्घ संस्थाहरू हामी गोलबद्ध भएर एकबद्ध भएर यसरी खड्कबहादुर छेत्री अनि उहाँको श्रीमती पवित्र छेत्रीको को जुन हत्या छ हाम्रो ठहर छ, यो शङ्का पनि छ, यो चाहिँ हत्या भन्ने हाम्रो शङ्का, किन भन्दाखेरि विगतमा यस्तो घटनाहरू यहाँ धेरै घटे जसले टिस्टाको हाम्रो क्षेत्रको बदनामी गर्ने काम पनि गर्यो अनि साथै यहाँको आम जनताको, यहाँको समाजको मान्छेको, यहाँको क्षेत्रको मान्छेको सुरक्षामाथि पनि प्रश्न चिन्ह खडा गर्यो। अब त्यो मान्छे एक्लै दुक्लै अब यो साधारण घाँस काटेर जीविका आर्जन गर्ने, साधारण घाँसपात गरेर गोठालापात गरेर पशुपालन गरेर जीविका आर्जन गर्ने मान्छेको यसरी दिनदहाडे हत्या हुन्छ भने अब के स्त्री, के पुरुष, के वृद्ध वनिताहरू, के बाल वनिताहरू, के सानो नानी केटाकेटीहरू, उहाँहरूको पनि त जीव ज्यानमाथि खतरा स्थिति भयो। र त्यही कारण हामीले आज सामग्रिक हिसाबमा टिस्टाको जनता विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्छौँ हामी र यसरी सडकमा आएर चाहिँ हामी चाहन्छौँ, हुन त यो क्षेत्र टिस्टा चेकको अन्तर्गत परे तापनि जहाँ चाहिँ यो दम्पतिको लास पाइयो त्यो चाहिँ रङ्ली खण्ड अन्तर्गत रङ्ली पुलिस पोस्ट पर्छ र आज घटनाको 5औँ दिन हो। अहिले अब यता अन्त्येष्टि कार्यक्रियाहरू पनि चलिरहेको छ, त्यो भएर हामीले यहाँ समाजले गर्नुपर्ने जुन एउटा व्यापक कार्यक्रम हाम्रो पोलिसी छ त्यो अहिले हामीले गर्नु सकिरहेको अवस्था छैन। तर हामी पोस्टमार्टम रिपोर्ट बाहिरेपछि अथवा फरेन्सिक रिपोर्ट आइसकेपछि हामीले सोचेको छौँ यो काण्डलाई हामीले व्यापक रूपमा हामीले प्रचार प्रसारमा ल्याएर जमिन स्तरमा हामी बाटोमा आएर सबै सङ्घ संस्थाहरू, के राजनीतिक दल के अराजनीतिक सङ्घ संस्थाहरू बाटोमा आएर हामी भोलि चक्काजाम पनि गर्न सक्छौँ, हामी हडतालमा जानु सक्छौँ, हामी यो बजार बन्द गर्न सक्छौँ, हामी भोलि कुनै पनि ठोस कार्यक्रम लिएर बाटोमा आउन सक्छौँ। त्यति बेलासम्म हामी प्रशासनलाई के आग्रह गर्छौँ भने रङ्ली खण्ड अन्तर्गत रङ्ली पुलिस पोस्ट जसले यो चिजमाथि उहाँले जाँच गर्नुहुँदैछ, हामी चाहन्छौँ चाँडोभन्दा चाँडो, विगतको दिनहरू जस्तो होइन, चाँडोभन्दा चाँडो यस विषयमाथि एकदमै गम्भीर सामाजिक समस्या हो यो खड्कबहादुर छेत्रीको परिवारको खालि समस्या होइन, यो मेरो पनि समस्या हो, यो तपाईँहरू सबैको समस्या हो अनि यो सामाजिक समस्यामाथि चाहिँ प्रशासनले गम्भीर यसलाई विषय लिएर चाहिँ उहाँले न्यायिक जाँच गरेको हुनुपर्छ अनि सँगसँगै यसमा जोडिएको अभियुक्तहरू छ, अभियुक्तहरू फेला परेपछि अब यो हत्याकाण्डमा यदि कुनै अभियुक्त जडान छ, कुनै मान्छे जडान छ क्षेत्रको अथवा बाहिरपट्टिको छन् भने चाँडै पक्राउ गरेर चाहिँ परिवार खड्कबहादुर छेत्रीको परिवार, उहाँको परिवार आफन्तहरू, टिस्टावासी, अब हाम्रो रेपुटेसन टिस्टावासी यो दाउमा पऱ्यो नि, हाम्रो सेक्युरिटी पनि दाउमा परेको छ र हामीलाई पनि उहाँले चाहिँ पुलिस प्रशासनले हामीलाई न्यायिक जाँच गरेर अभियुक्त पक्रेर चाहिँ हामीलाई पनि उहाँले न्याय दिनु पर्यो अनि यो चाहिँ परिवार सँगसँगै हामी आज उपस्थित सम्पूर्ण सङ्घ संस्थाहरूको
एउटा वान पोइन्ट एजेन्डाको माग पनि हो। यदि यो भएन भने, यदि यो भएन भने हामी सम्पूर्ण यो हाइवेको सम्पूर्ण सङ्घ संस्थाहरू हामी मिलेर भोलिको दिनमा सडकमा आएर काम गर्नु परेको अवस्थामा त्यति बेला प्रशासनले त्यसलाई हामीलाई नरोके हुन्छ, किनभने हामी प्रशासनलाई समय पनि दिएको, हामी आज गएर रङ्ली थानमा गएर सामाजिक हिसाबमा डेपुटेसन पनि दिन्छौँ, टिस्टा सिपिङमा पनि डेपुटेसन दिन्छौँ, र चाँडै कार्यक्रम यदि न्याय भएन भने चाहिँ हामी भोलिको दिनमा सडकमा आएर न्यायको लागि जनताले आफ्नो हिसाबले कार्यक्रम तय गर्नेछ। खड्कबहादुर छेत्रीको तपाईँ नाति, हामीलाई समग्रमा बताइदिनुहोस् न, त्यो कसरी तपाईँले थाहा पाउनु भयो, त्यो दिनको घटना के हो? अब आमाबाहरू चाहिँ सधैँ बिहान 8-9 बजीतिर घाँसमा जानुहुन्थ्यो है, अन्त सधैँ त्यो 27 तारिकको दिन पनि 8 बजीतिर घाँसमा जानुभएको थियो, अनि सधैँ चाहिँ अब 2-3 बजीसम्म आइपुग्नुहुन्थ्यो घाँसहरू लिएर, अनि त्यो दिन चाहिँ अब 3 बजी 3:30 पनि नआउँदाखेरि चाहिँ अन्त हाम्रो दादाको भाउजूले उता दादा काममा जानुभएको थियो, अनि काममा जाँदाखेरि चाहिँ भाउजूलाई पुरा चिन्ता भएछ, अनि त्यति बेला भाउजूले फोन गर्दाखेरि अन्त दादा पनि अत्तालेर जानुभयो, माथि सबै खोज्दाखेरि चाहिँ अब घाँसको बिटाहरू मात्रै भेटेछ माथि, अन्त घाँसको बिटाहरू हेर्दै जाँदाखेरि चाहिँ माथि अब फर्स्टमा चाहिँ आमाको बडी भेटेछ, अन्त आमाको बडी भेट्दाखेरि चाहिँ अब त्यहाँबाट चाहिँ बाबाको बडी भेटेको थिएन, त्यहाँबाट आमाको बडी भेटेर त्यहाँबाट अझै खोज्दाखेरि चाहिँ अलिक परको त्यो खोल्छ निरे थियो, त्यो नक्सलगोलाइमा चाहिँ नक्सलगोलदेखि अलिकति माथि त्यहाँ फेरि बाको बडी पनि भेट्यो, त्यहाँबाट सबैलाई फोन आयो, त्यहाँबाट सबैजना माथि जानु थाल्यौँ हामी। त्यहाँ पछाडि चाहिँ अब सबैले अब फ्यामिलीदेखि लिएर सबै गाउँलेहरूले डाउट गरेको थियो अब जङ्गली जनावरहरूले एट्याक गरेको भने, तर त्यस्तो केही निशानहरू थिएन जङ्गली जनावरहरूले एट्याक गरेको जस्तै, अन्त अब बाको चाहिँ घाँटी रेटेको थियो, अब सिधा सिधी त्यो रेटेकै जस्तै थियो, अब त्यो जङ्गली जनावरले हमला गरेको जस्तो चाहिँ थिएन, अनि आमाको लेफ्ट ह्यान्डको औँली काटेको थियो, अनि अब त्यो देख्दाखेरि चाहिँ अब सिधा सिधी अब डाउट चाहिँ मर्डरकै गरेको छ। कसरी औँला काटिँदा चाहिँ कसरी मर्डर? अब औँली मात्रै, औँली मात्रै होइन, अब त्यो उयो कान पनि, कानको यस्तो यस्तो पनि पुरा च्यातिसक्यो, च्यातिएको छ, अन्त कुनै उयो तिछारेकोहरू त्यो दागहरू पनि थिएन। हजुर, सुन्नमा आइरहेछ त्यो जुन औँला काटिएको थियो त्यो औँलामा सुनको औँठी थियो। हजुर, सुनको औँठी थियो, घाँटीमा उयो पनि थियो, एउटा उयो तिल्लरी जस्तै पनि थियो दादाले भन्नुभएको है, अन्त अब त्यो यो औँली काटेको देख्दाखेरि त्यो घाँटी रेटेको त्यसरी देख्दाखेरि चाहिँ अब त्यो चाहिँ कुनै जङ्गली होइन बाको मात्रै। हजुर, आमाको चाहिँ अब औँली काटेको छ, अन्त यो दाँतहरू हल्लिरहेको थियो भन्नु चाहिँ थियो, अन्त त्यही मुखमा अब यो निधार पनि कुच्चेको थियो, अब त्यो अब कसरी भिकाएको के गरेको है त्यस्तै थियो। अनि परिवार पक्षबाट तपाईँको यो जुन न्यायको निम्ति तपाईँ के माग गर्नुहुन्छ? अब हाम्रो आरआर पुलिसलाई अब त्यही भन्न चाहन्छु, अब यो रिपोर्ट आएपछि मात्रै हुन्छ होला त्यो त, अब यो मर्डर के हो, त्यहाँबाट त्यो हतियारलाई चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ अब पक्रिनु पऱ्यो, किनभने अब यो हाम्रो मात्रै होइन अब पुरै टिस्टा, अब यो डल्लैको लागि हो, सबै टिस्टा क्षेत्र डल्लैको लागि हो, अब पछि पनि फेरि यस्तै घटना हुनसक्छ भनेर चाहिँ अब त्यो हतियारालाई चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ पक्रा पाउनु। उहाँहरू के काम गर्नुहुन्थ्यो? बाबाआमाहरू त्यही घाँस काट्नुहुन्थ्यो, सधैँ जानुहुन्थ्यो त्यही त्यही जङ्गलबाट घाँस ल्याउनुहुन्थ्यो बाबाआमाहरू, अनि सधैँ 8-9 बजी जानुहुन्थ्यो, यहाँबाट गाडीतिर चढेर जानुहुन्थ्यो, कोही बेला हिँडेर जानुहुन्थ्यो, अनि घाँसको भारी हालेर त्यहाँबाट माथिबाट गाडीमै लिएर आउनुहुन्थ्यो घाँसहरू, कोही बेला बोकेरै आउनुहुन्थ्यो घाँसहरू। थ्याङ्क यू तपाईँलाई। के नाम भन्नुभयो तपाईँ? मेरो नाम अनिल छेत्री। अनिल छेत्री, हजुर। शङ्कास्पद अवस्थामा मृत दम्पतिको बोडी भेटियो, यसलाई तपाईँहरू कसरी हेर्नुहुन्छ? र सर्वप्रथम आज हामी यहाँनिर विभिन्न सङ्घ संस्थाहरू मिलेर उपस्थित छौँ, भने यो चाहिँ किन आज हामी यहाँ उपस्थित छौँ भन्दाखेरि आज यो टिस्टावासीको सुरक्षाको एउटा प्रश्न चिन्ह यहाँ खडा भएको छ है, र उसलाई खाने बाघले मलाई खाँदैन भनेर हामी भन्न सक्दैनौँ। अनि यो घटना, जुन घटना एउटा जघन्य एउटा घटना यो परिवार पीडित परिवारमाथि घटेको छ, र हामी एउटा मित्र समूह, एउटा जिम्मेदारपूर्ण एउटा सामाजिक संस्था भएको नातामा यो विषयमा हाम्रो पनि केही दायित्व भएको कारण आज हामी यसरी विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर यहाँ उपस्थित छौँ, र जुन घटना, जुन एउटा नहुनुपर्ने एउटा घटना घटेको छ, जघन्य घटना घट्यो है त्यो पीडित परिवारमा, हामी मित्र समूह त्यस घटनाको हामी एकदमै घोर विरोध अनि एकदमै घोर भर्त्सना हामी गर्छौँ, र त्यो घटनामा यदि त्यो हत्या नै हो भने पनि, यदि कुनै पनि कारणले त्यो भएको छ भने, जो पनि त्यो घटनामा लिप्त छन् अथवा जडित छन्, कुनै पनि अवस्थाको कुनै पनि व्यक्ति किन नहोस्, कहीँको पनि किन नहोस्, चाँडोभन्दा चाँडो त्यो
आपराधिक ती व्यक्तिहरु चाहिँ पक्राउ परेको हुन पर्छ हाम्रो यो एउटा माग छ किनभने त्यो घटना आज हामीमाथि कोही माथि पनि टिस्टावासी कुनै पनि व्यक्तिमाथि फेरि पनि दोहोरिन सक्छ अनि हुँदैन भन्ने कसरी पनि हामी ग्यारेन्टी दिन सक्दैनौ र विशेष गरिकन हामी दार्जिलिङ जिल्ला पुलिस पक्ष अनि कालिम्पोङ जिल्ला पुलिस पक्षलाई हामी यो एउटा निवेदन हामी के गर्न चाहन्छौ भन्ने भन्दाखेरि तपाईहरुले चाँडो भन्दा चाँडो यो विषयमा छानबिन गरेर त्यो कल्प्रिटलाई अथवा त्यो व्यक्ति जो लिप्त छन् है त्यो घटनामा जडित ती व्यक्तिहरूलाई तपाईँले चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्छ अनि त्यो पीडित परिवारले झट्टभन्दा झट्ट न्याय पाएको हुनुपर्छ अनि त्यो न्याय चाहिँ पीडित पक्षलाई मात्र होइन आज टिस्ट पक्षलाई हामी टिस्टवासीलाई पनि त्यो एउटा न्याय हुनेछ भन्ने हाम्रो एउटा माग छ आज एउटा पहल गर्दैछौँ विशेष गरेर रङ्गली थाना अनि टिस्टा चेकपोस्टलाई विशेष गरेर जति पनि यस घटनामा लिप्त जो पनि भेटाइयो भोलिको दिनमा जाँचमा त्यसलाई चाहिँ कानुनी हिसाबमा एकदम कडाभन्दा कडा हामी यति नै माग गर्छौँ यदि त्यो व्यक्ति विगतको दिनमा पनि कुनै पनि त्यस्तो घटनाहरूमा दोहोरो घटनाहरूमा लिप्त भएको व्यक्ति फेरि पनि दोहोरिन्छ भनेपछि अब कानुनले त्यो व्यक्तिलाई कडाभन्दा नै हामी के माग गर्छौँ भने त्यसलाई फाँसीकै सजाय हुनुपर्छ जस्तो लाग्दछ यो मानवीय यो एकदमै अमानवीय घटना हो यो मान्छे होइन यस्तो यदि घटना त्यो व्यक्तिले गरेको छ भने त्यो मान्छे समाजमा बस्ने खालको छैन अनि हामी प्रशासनलाई के भन्छौँ भने कि यो क्षेत्रमा हाइवे क्षेत्रमा विशेष गरेर यो घटना कसरी हुँदैछ भन्दाखेरि म्याक्सिमम् युवाहरू अहिले ड्रग्स लिएर हिँड्दैछन् ड्रग्स खाने भएका छन् अनि आज के छ भन्दाखेरि यो ड्रग्सको कारणले नै यो घटनाहरू बारम्बार दोहोरिरहेको छ टिस्टामा त मलाई लाग्छ धेरै घटनाहरू भइरहेको छ अनि घरि कहाँनिर यस्तो भएको घरि कहाँनिर यस्तो आपराधिक काण्डहरू भइरहेको छ है अनि मलाई लाग्छ प्रशासनले पनि अब कुनै पनि पोलिटिकल पार्टीको मुख नहेरेर सामाजिक जति पनि व्यवस्थाहरू छ त्यो व्यवस्थाहरूले भनेको कुरालाई मानेको हुनुपर्छ कुनै पनि राजनैतिक दलहरूले त्यस्तो व्यक्तिहरूलाई पनि चेप्नु हुँदैन अनि त्यस्तो कुराहरू प्रशासनले पनि मान्नु हुँदैन अब समाजमा यस्तो जघन्य हत्या गर्नेहरूलाई प्रशासनले कडाभन्दा कडा न्याय दिनुपर्छ अनि भविष्यमा हामीलाई लाग्छ हामीले धेरै कुराहरू यस्तो टिस्टाले झेलिसकेको छौँ त्यो कुराहरू झेल्दा झेल्दा आज फेरि अर्को दुर्घटना भएको छ यो ठुलो हत्या भएको छ र हामी भन्छौँ भोलिको दिनमा त्यो परिवारले न्याय पाएन त्यो मरेका व्यक्तिहरूले न्याय पाएन त्यो टिस्टाले नै न्याय पाएको होइन जस्तो हुनेछ र हामी भन्छौँ भोलिको दिनमा यदि यो कुरालाई छानबिन गरेर है आरोपीलाई पक्राउ गरिएन भनेदेखि हामी धेरैवटा कार्यक्रम लिएर सडकमा ओर्लिनेछौँ त्यति बेला समग्र टिस्टावासीले यो घटना मसँग भएको घटना हो सम्झेर चाहिँ साथ दिएको हुनुपर्छ भन्ने हामी सम्पूर्ण जनतालाई पनि आह्वान गर्छौँ र प्रशासनलाई हामी यहाँबाट भन्दछौँ एकदमै कुनै पनि आधारमा यसलाई टेक्निकल आधारमा तपाईँहरूकोमा है धेरै आधुनिक टक्निकीहरू छ त्यो टक्निकीहरू लगाएर तपाईँहरूले यसलाई छानबिन गरिदिनुहोस् किनभने हामीलाई शङ्का लाग्दैछ किनभने पशुले मार्नु हो भने त्यहाँनिर अवस्थै अर्कै छ होइन पशुले त्यस्तो एउटा जुन प्रकारले एउटा बुद्धि लगाएर गरेछ पशुले लगाउँदैन र त्यहाँनिर जुन हालत डेड बडीको देखेँ त्यो कुनै पनि पशुले गरेको होइन त्यो कुनै हत्या नै जस्तो हामीलाई शङ्का लागिरहेछ त्यसले गर्दाखेरि हाम्रो यही माग छ प्रशासनले चाहिँ चाँडोभन्दा चाँडो यसलाई छानबिन गरेर आधुनिक तक्निकी लगाएर छानबिन गरेर यसलाई पत्तो लगाएर आरोपीलाई पक्राउ गरिदिने यदि ढिलो भयो भनेदेखि हामी खुद जनता टिस्टाको जनता यसलाई कस्तो प्रकारले हुन्छ हामी एउटा आन्दोलन लिएर नै सडकमा उल्लेख हुन्छौँ टिस्टावासी एकदमै सकमा छौँ है र यसको पछाडि धेरै लिने कुरा गरे यसको पछाडि भनिन्छ नि मदर अफ क्राइम ड्रग्सकै हात हुनसक्छ भन्ने ड्रग्स सेवन गर्नेहरूकै हात हुनसक्छ भन्ने अनुमान यहाँ टिस्टावासीले लगाइसकेको छ यसर्थ म प्रशासन लगायत सम्पूर्ण टिस्टाको सङ्घ संस्था र हाम्रो जनताहरूलाई पनि यस विषयबारे अलिक अगाडि आएर जो पनि यस्ता ड्रग्स सेवन गर्ने अथवा ड्रग्स बेच्नेहरू थाहा पाइएको खण्डमा तपाईँ हामी सब प्रशासन मिलेर यसको लागि पनि एउटा सठिक पाइला चाले सायद भोलिको दिनमा अलिकति सुरक्षित हुन्थ्यो होला टिस्टा होइन भने यहाँ यस्तै असामाजिक तत्त्वको रगरगी धेरै फैलिएको छ योभन्दा अगाडि पनि हाम्रो विशाल राईले भन्नुभयो यहाँ तल भर्सामा एक व्यक्ति मारिए त्यसमा पनि बिचमा एउटा ड्रग्सकै कुरा थियो ड्रग्स सेवनकै कुरा थियो कारण ड्रग्सकै आएको थियो कारण ड्रग्सकै आएको थियो किनभने
जब व्यक्तिको दिमाग सन्तुलित हुन्छ भने उसले त्यसरी दुई दुईजना त मार्ने थिएन होला होइन र त्यो जुन दुईजना मर्यो खड्गबहादुर छेत्री अनि पवित्र छेत्री उहाँको कुनै कोहीसँग दुश्मनी छ जस्तो त लागेन बिचाराहरू आफ्नो सुरु सुरु बाख्राहरूको लागि अथवा गाईहरूको लागि घाँस लिएर आउने अनि दुई तिन बजीतिर यहाँ आएर उहाँहरू आफ्नो घरमा बस्ने र त्यसले गर्दाखेरि म सम्पूर्ण जनतालाई पनि यही आह्वान गर्छु यस्ता ड्रग्स पेडलर ड्रग्स विक्रेताहरूको राम्रोसँग निगरानी गरेर तपाईँहरूले पनि प्रशासनिक हिसाबले हुन्छ कि या त सामाजिक हिसाबले हुन्छ यिनीहरूलाई यस स्थानदेखि या त कहीँ लानुपर्ने हो अथवा उहाँहरूलाई सठिक एउटा मार्गदर्शन दिएर अगाडि बढाउनु पर्ने हो यो चाहिँ हामी जनता र सङ्घ संस्थाको र प्रशासनको हातमा म सुम्पन्दछु।